पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। पुर्खाले सृजेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजोलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको कला संस्कृति र सम्पदामा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम खोपस तपाईले हप्तामा 3 फरक दिनहरूमा सुन्न सक्नुहुनेछ। जस अनुसार हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। त्यस्तै गरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपस मार्फत भक्तपुर नगरपालिकासँग सम्बन्धित विविध गतिविधि, सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ। मात्र भक्तपुर FM 105.4 मेगाहर्जमा। साथै देश विदेशमा रहनुहुने श्रोताले हामीलाई www.bhaktapurfm.com.np अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ भने मोबाइलको एप्स हाम्रो पात्रमा पनि लाइभ सुन्न सक्नुहुनेछ। कार्यक्रम खोपस अन्तर्गत कला संस्कृति र सम्पदामा हामी तपाईहरूमाझ विभिन्न कला संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी राजेश हादाले। कला संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा नेवार समुदायको महत्त्व बोकेको सापाहरूबारे विविध जानकारी प्रस्तुत गर्न उपस्थित भइसकेकी छु। म प्रस्तुता निर्जला प्रजापति। साथमा हुनुहुन्छ संस्कृतिविद, इतिहासविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ सर। हरेक वर्ष भाद्र कृष्ण प्रतिपदाका दिन नेवार समुदायमा सापारू अर्थात् गाई जात्रा पर्व मनाउने गर्दछ। विशेष गरी भक्तपुर, ललितपुर र काठमाडौँका नेवार समुदायको बसोबास भएको 3 जिल्लाहरूमा सापारू अर्थात् गाई जात्रा पर्व मनाउने गर्दछ। नेवार समुदायको दिवंगत आत्माको शान्तिको लागि मनाइने सापारू नेवार समुदायको एक महत्त्वपूर्ण सांस्कृतिक पर्वको रूपमा पनि लिइन्छ। सापारू विशेष कार्यक्रममा आजको पाहुनाको रूपमा हुनुहुन्छ संस्कृतिविद, इतिहासविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ सर। कार्यक्रममा स्वागत छ तपाईलाई। धन्यवाद बहिनी निर्जलालाई। सबै श्रोता माझमा पनि मेरो हार्दिक अभिवादन छ। हिजो आज सर केमा व्यस्त हुनुहुन्छ त सर? म एउटा 40 वर्षदेखिको मेरो आफ्नो अध्ययन अनुसन्धानलाई एउटा निचोड दिने प्रयासमा छु। अन्तरङ्गका तरङ्गहरू, इतिहास, संस्कृति र पुरातत्व, त्यसको ढुकढुकी भक्तपुर हो। त्यो किताबलाई निकाल्ने प्रयासमा छु, त्यसैमा व्यस्त छु। हजुर सर, नजिक आइरहेको छ सापारू। यो सापारू भन्नाले हामी शाब्दिक अर्थमा कसरी बुझ्न सकिन्छ सर? साह्रै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, धन्यवाद। सा अर्थात् गाई, गाई परिवार, गौवंश। सा गाई, पारू प्रतिपदा। यो हाम्रो पात्रो अनुसार 9औं महिनामा मनाइने जात्रा प्रतिपदा बाट सुरु हुन्छ। त्यसैले प्रतिपदामा मनाइने यो जात्रा भएको हुनाले यसलाई सापारू भनिएको हो। सापारूकै अझ पूर्व मध्यकालमा वा भनौँ आजभन्दा 600 वर्ष अगाडिको हाम्रा पूर्वजहरूको समाज सांस्कृतिक जीवनमा यसलाई सायात भनिन्थ्यो। साको अर्थ गाई हो, यातको अर्थ यात्रा हो, यात्रा अथवा जात्रा हो। र त्यही सायात गाई जात्रा, सापारू प्रतिपदाको दिनमा मनाइने जात्रा गाई जात्रा, सापारू। हामी यसलाई सापारू भन्छौँ र यसैको खसकरण गाई जात्रा हुन गएको हो। र यसको मूल भनेको त सापारू नै हो। हामी सापारू भनेपछि प्रतिपदाको दिनमा मनाइने जात्रालाई सम्झन्छौँ। अघि तपाईँले यो पृष्ठभूमिमा 3वटै जिल्लामा मनाइने जात्रा भनेर भन्नुभयो। म तपाईँको कुरामा थप्न मात्र खोजेको हुँ। जहाँ नेवार छ त्यहाँ संस्कृति छ, सभ्यता छ। मेचीदेखि महाकालीसम्म
जहाँ नेवार बस्ती छन्, जहाँ नेवारहरू छन्, भाव अर्थले मात्रै भए पनि नेवारहरूले गाई जात्रा मनाउँछन्। त्यसकारण गाई जात्राको ढुकढुकी तपाईँले भन्नुभए जस्तै सांस्कृतिक ढुकढुकी नेपाल मण्डल हो। नेपाल मण्डलका यी तीनवटै सहरहरू आसपासका बस्तीहरू हुन् भने यसको तरङ्ग मेचीदेखि महाकालीसम्म मनाउने चलन छ। यो विशेष गरी नेवारहरूले सापारु भनेर मनाइन्छ अनि यो खसहरूले चाहिँ गाई जात्रा भनेर मनाइन्छ। पछिल्लो समय नेवारहरूले पनि यसलाई सापारु भन्दा पनि गाई जात्रामै विशेष जोड दिएको छ। यसमा के भन्न चाहनुहुन्छ? तपाईँको यो बोलीबाट मैले एउटा सुखद अनुभूति के लिए भने अहिले आएर हाम्रो नयाँ पुस्ता पनि हाम्रो मूर्त अमूर्त सम्पदाप्रति सचेत रहेछ। यदि यसो नहुँदो हो त सापारुलाई गाई जात्रा भन्न थाल्यो भनेर चिन्ता सायद लिने थिएनन् होला। यो खुसीको कुरा हो। र अब गाई जात्रालाई सापारु नामले बढ्ता प्रचार प्रसार गरिदिउँ, किनभने सामाजिक सञ्जालको संसार छ अहिले। त्यसकारण गाई जात्रा खसकरण मात्र भएको हो, यसको जननी रूप त सापारु नै हो। यसरी बुझ्नुपर्छ हामीहरूले। र यो जात्रा खसहरूले पनि मनाउँछन्, तर यो जात्राको मूल आत्मा भनेको नेवार संस्कृति नै हो। नेवारहरूले भन्नाले नेपाल भाषा, नेवार संस्कृतिलाई आत्मसात गर्नेहरूले मनाउने जात्रा सापारु हो। र त्यो दिनमा अब मरेका मृत आत्माहरू पनि मोक्ष प्राप्ति होस् भन्ने कामनाले के खस के नेवार सारा नेपालीहरूले मनाउने जात्रा हो सापारु। सर, यो सापारु सुरु हुनुभन्दा एक दिन अगाडि पूर्णी पर्छ, जुन दिन चाहिँ हामी 9 थरीको गेरागुडी राखेर क्वाटी खान्छौँ। यो सापारुलाई क्वाटी पूर्णीसँग पनि जोडिन्छ या क्वाटी पूर्णीको महत्त्व पनि धेरै छ भनेर सुन्छौँ। यो क्वाटी पूर्णी बारे पनि थोरै हाम्रो श्रोताहरूलाई केही बताइदिनुहोस् न। तपाईँको यो प्रश्नले मलाई गुनु पुनीको स्मरण गरायो। त्यो एक दिन हुने पूर्णिमा गुनु पुनी अघि पनि मैले अवगत गरेँ। 9औं महिना अब अहिले गुला बाजा पनि बजाउने सुरु भइसकेको यो पृष्ठभूमिमा हैन। र गुनु पुनी जनै पूर्णिमा पनि भनिन्छ। गुनु पुनीको दिनमा एउटा मान्यता के छ भने, खास गरिकन हामी भक्तपुरकै सन्दर्भबाट चर्चा गरौँ। भक्तपुरमा 9वटा पूर्वपट्टि फर्केका लुहिटीहरू, ढुङ्गे धाराहरू छन्। पूर्वपट्टि फर्केका ती विशेष 9वटा धाराहरूमा जनै पूर्णिमाको दिनमा, गुनु पुनीको दिनमा 9 जोर लुगा लगाएर, त्यो दिनमा 9 जोर लुगा लगाएर 9 थरीको गेडागुडी खाएर, क्वाटी खाएर 9वटा पूर्वपट्टि फर्केका ढुङ्गे धाराहरूमा गएर तीर्थ स्नान गरेको खण्डमा लौकिक जीवनमा अथवा भनौँ बाँचुन्जेल सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य हरेक कुरा प्राप्त हुन्छ। अनि परलोक गमन हुँदाखेरि जन्म, जीवन र मृत्युबाट मुक्ति भएर मोक्ष प्राप्त हुन्छ भन्ने मान्यता छ। त्यही अनुरूप यो क्वाटी खाने यो चलन चाहिँ गुनु पुनीसित, त्यो धार्मिक सांस्कृतिक मान्यतासित जोडिएको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा पछि अब भन्न बिर्सेला, त्यो के हो त भने ब्यान्चा नकेको पुनी हैन, ब्यान्चा जा नकेको, ब्यान्चा नकेको पुनी को रूपमा पनि प्रख्यात छ। त्यो दिनमा कृषकहरू, किसानहरू, किनभने किसानको असल मित्र भ्यागुतो, भ्यागुतोलाई 84 व्यञ्जन राखेर
पूजा गर्ने खुवाउने चलन छ। अब एउटा कुरा हामीहरूले अहिलेसम्म थाहा पाउँदै आयौँ, भ्यागुतो किसानहरूको मित्र हो। अब सिठी नख पछि रोपाइँको भ्याइ नभ्याइ काम सुरु हुन्छ हैन। कृषकहरूले किसानहरूलाई फुर्सद हुँदैन, किनभने हाम्रो संस्कृति किसान संस्कृति हो। किसानहरूलाई बेफुर्सद हुँदा संस्कृतिले थकाइ मार्छ, अनि किसानहरूलाई फुर्सद हुँदाखेरि रोपाइँले थकाइ मार्छ। अनि बाछिया छौ छौ नखाऊ भनेर घण्टा गर्न चतुर्दशीदेखि चाडपर्वहरूको सुरुवात हुन्छ। यसै सन्दर्भमा आउने एउटा चाहिँ गुनुपुनी पनि हो हैन। र त्यो दिनमा यो रोपाइँ कार्यमा, कृषि कार्यमा भ्यागुताले त किसानहरूलाई त्यहाँका त्यो कीट पतङ्गहरू खाएर सहयोग त गर्ने नै भयो। त्यसको अतिरिक्त एउटा महत्त्वपूर्ण कुरा हामीहरूले के पनि भ्यागुतोको महत्तामाथि के पनि जान्नु आवश्यक छ भने, जस्तो मण्डुको उपनिषदमा के उल्लेख छ भने, त्यो मण्डुको उपनिषद अथवा पौराणिक साहित्य, पौराणिक वाङ्मयको आधारमा हामी के थाहा पाउँछौँ भने, सर्वप्रथम यो संसारमा शिक्षाको प्रचार प्रसार गर्ने, त्यसको अग्रणी अथवा पूर्वज अग्रज जे भनौँ, त्यसको अग्रज प्रेरणा स्रोत को त भन्दाखेरि भ्यागुतो नै हो। शिक्षा दीक्षाको प्रेरणा स्रोत, यो संसारमा शिक्षाको सुरुवात गर्ने त्यसको प्रेरणा स्रोत को हो त भन्दाखेरि भ्यागुतो हो। यसको प्रमाण मण्डुको उपनिषद, मण्डुकोले भ्यागुतो भन्ने बुझिन्छ। र अहिले पनि अब यो बर्सातको समय छ हैन, अहिले पनि पानी त परिरहेछ, यो वर्ष धेरै पानी पर्यो। अनि यो बर्सातको समयमा एउटा माउ भ्यागुतो अथवा नाइके भ्यागुतो भनौँ न, नायो भनौँ न, उसले टर्र गरेर कराएपछि अरू वरपरको सबै भ्यागुतोहरू टर्र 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 गर्छन्। त्यो भने जस्तै स्कुलमा हामी पढ्दाखेरि अहिले पनि मलाई थाहा छ, क सर अथवा म्याडमले गुरुआमाले भनेपछि क भन्छौँ, ख, अनि सबै विद्यार्थीहरूले ख भन्छ। जस्तो गुरुआमा उस्तै त्यो मूल भ्यागुतो। त्यसकारण यो संसारमा शिक्षाको सर्वप्रथम प्रकाश छर्ने भ्यागुतो नै हो। त्यसो हुँदा पनि जनै पूर्णिमा, गुनु पूर्णिमा भ्यागुतोको महत्त्व रहिआएको कुरा थाहा पाउँछौँ। र यो सन्दर्भमा पनि, यो सन्दर्भले पनि प्रकारान्तरमा हाम्रो सापारू कति पुरानो छ भनेर फर्केर हेर्ने हो भने वैदिक कालमा पुग्नु पर्ने हुन्छ, उपनिषद कालमा पुग्नु पर्ने हुन्छ। त्यसो हो भने वैदिक वाङ्मय, वैदिक साहित्यको भण्डार त अथाह छ। त्यसकारण संस्कृतिको मूल पनि त्यतैतिर छ। यदि त्यस कुरालाई मान्ने हो भने हामीले मनाउँदै आएको सापारू अथवा सायात सापारू, त्यो सापारू कम्तीमा पनि आजभन्दा 4000 वर्ष पुरानो त मान्न सकिन्छ। गाईको महत्त्व, भ्यागुतोको महत्त्व कसरी जोडिएर आएको रहेछ। कृषि एउटा सभ्यताको सुरुवात त्यहाँबाट भएको हो। जब मानिसले खेतीपाती गर्न जान्यो, भ्यागुतोको महत्त्वलाई बुझ्यो, गाईको महत्त्वलाई बुझ्यो, गाई परिवारलाई बुझ्यो। आज संसार जुन सभ्यताको चरम चुलीमा छ, त्यसको श्रेय त गाईलाई दिनुपर्छ। किनभने कृषि कार्यमा उसले अहिलेसम्म पनि हामीलाई सहयोग गर्दै आइरहेको छ। सर, यो मैले आफैले पनि यो सुनेको, जुन आज तपाईँले भन्दाखेरि म आफैले पनि धेरै सिक्ने अवसर पाएको छु। यो गुनीपुनी सबैको मुखमा गुनीपुनी, वास्तवमा यो त गुनुपुनी, हजुर त्यो पो रहेछ। बोलीचालीमा गुनीपुनी भयो, त्यो लोकजीवनमा चलेर आएको त्यो बोलीलाई पनि हामी सम्मान गरौँ होइन। त गुनुपुनी जस्तो नेपालका चाडपर्वहरूको बारेमा हामीलाई जानकारी दिने 2वटा शिलापत्रहरू हामीसँग छ। एउटा यो भक्तपुरको शान शौकत, सांस्कृतिक रूपमा है, सांस्कृतिक शान शौकत वा गौरव नै मान्नुपर्छ।
नेपालका चाड राष्ट्रिय स्थानीय महत्त्वका यी चाडपर्वहरूको बारेमा हामीलाई जानकारी दिने प्रमाण पुरातात्विक प्रमाणको रूपमा नेपाल सम्वत 808 को जितामित्र मल्लको हाम्रो लुहिती चुकको दक्षिणाभिमुख त्यहाँ एउटा पाटी छ, सत्तल भनौँ, पाटी नभनौँ, सत्तल छ। त्यो सत्तमा साह्रै सुन्दर अक्षरहरू कुँदिएको शिलापत्र छ। त्यसमा वर्षभरि मनाइने चाडपर्वहरूको उल्लेख छ। त्यसमा पनि गुन्नु पुन्नीको उल्लेख आएको छ, ब्यान्चा नकेउ पुन्नीको उल्लेख पनि आएको छ। अनि त्यही कुरालाई चाहिँ अनुकरण गरेर उनका छोरा भूपतिन्द्र मल्लले नेपाल सम्वत 818 को मालती चुकको शिलालेखमा पनि त्यही कुराहरू उनले चाहिँ दोहोऱ्याएर कुदाउन लगाएका छन्। त्यसमा पनि यो के भन्छ घण्टा कर्ण चतुर्दशीदेखि लिएर वर्षभरि मनाइने जात्रा चाडपर्वहरूको सँगसँगै गुनुपुनीको पनि उल्लेख आएको छ, सापारुको पनि उल्लेख आएको छ। त्यो चाहिँ महत्त्वपूर्ण छ। हजुर, हामी अघिदेखि कुरा गर्दैछौँ सापारुमै रहेर यो सापारु कहिलेदेखि प्रचलनमा आएको मान्न सकिन्छ? अब अलिकता केही कुरा त हामीले अघि पनि गऱ्यौँ, कुरामा कुरा आएपछि हामीले कुरा गऱ्यौँ। अब स्पष्ट रूपमा भन्ने हो भने, सप्रमाण भन्ने हो भने आजभन्दा करिब 600 वर्ष अगाडि नै धुमधामसँग सापारु मनाउने चलन यो नेपाल मण्डलमा प्रचलनमा आइसकेको थियो भन्ने कुराको प्रमाण गोपालराज वंशावलीबाट हामी थाहा पाउन सक्दछौँ। गोपालराज वंशावलीमा घण्टाकर्ण चतुर्दशीको पनि उल्लेख आएको छ। गण्ठकर्ण चौदश कोन्हु भन्ने त्यति बेलाको नेवा शब्दावली हो यो। त्यसै गरिकन सायाता शब्दको उल्लेख आएको छ। सबभन्दा पहिला सर्वप्राचीन उल्लेखै भन्नु पर्यो सापारुको सर्वप्राचीन उल्लेख गोपालराज वंशावलीमा आएको छ। त्यसमा सायात भनिएको छ। साको अर्थ अघि पनि मैले निवेदन गरेँ, साको अर्थ गाई हो, यातको अर्थ यात्रा हो। भनेपछि गाई जात्रा खसकरण गर्दाखेरि गाई जात्रा भनेपछि सापारु वा भनौँ सायातको प्रचलन यो जात्रा आजभन्दा 600 वर्ष अगाडि धुमधामसँग मनाइन्थ्यो भन्ने कुरा त हामीले थाहा पायौँ। भनेपछि यो जात्रा त्योभन्दा पनि अगाडिदेखि चलेर आएको रहेछ भन्ने कुरा त निश्चित रूपले जान्न सकियो। र एउटा कुरा यहाँनिर भनिहालौँ, गोपालराज वंशावली के भनेर भन्नुहोला, किराँतकालदेखिको महत्त्वपूर्ण घटनाहरू टिपेर तयार पारिएको एउटा सङ्ग्रह हो। त्यो महत्त्वपूर्ण घटनाहरू त्यो यो कहाँ लेखियो त भन्दाखेरि, कहाँ सम्पादन गर्ने काम भयो त भन्दाखेरि हाम्रो भक्तपुरमै। त्यति बेला नेपाल मण्डलको राजधानी भक्तपुर थियो। राजा जयस्थिति मल्ल यहाँबाट शासन गर्दथे। जयस्थिति मल्लकै अनुरोधमा तयार पारिएको वंशावली यो थियो। हामीहरूले नाम दियौँ यसलाई वंशावली, किनभने त्यसमा त्यो किराँतकालदेखिका राजाहरू, लिच्छवी कालका राजाहरू र त्यो वंशावली चाहिँ जयस्थिति मल्लको समयसम्म आएर टुङ्गिएको छ। भनेपछि मैले त यसलाई अब हामीहरूले, हाम्रा पुर्खाहरूले इतिहास लेखेनन् भनेर भन्छौँ र पश्चिमाहरूले इतिहास लेख्नुभन्दा पनि अगाडिदेखि नै यदि अतिशक्ति नमान्ने हो भने अब हाम्रो देशको इतिहास विदेशीहरूले लेखे भनेर भन्छौँ। एन एकाउन्ट अफ द किङडम अफ नेपाल कर्कपेट्रिकले लेख्यो, त्यो नेपालको पहिलो इतिहास भनेर भन्छौँ। यो गलत हो। यो गलत हो। किन गलत हो भने उनी भन्दा धेरै अगाडि हाम्रै पूर्वजहरूले हाम्रो देशको इतिहास लेखे। हाम्रो देशको इतिहास विषयको पहिलो पुस्तक गोपालराज वंशावली हो। किनभने इतिहास विज्ञान हो, त्यसमा सत्यता हुन्छ। गोपालराज वंशावलीका कुराहरूलाई अरू प्रमाणहरूसित पनि हामीहरूले तुलनात्मक अध्ययन गर्ने हो भने गोपालराज वंशावलीका कुराहरू शिलालेखमा लेखेका अक्षरहरू जस्तै उत्तिकै प्रामाणिक छन्। त्यसकारण
यस दृष्टिले पनि भक्तपुरको एउटा चाहिँ गरिमा यो वंशावलीले पनि बढाएको छ। यो भक्तपुरमा बसेर लेखिएको थियो। जुन बेला यो वंशावली लेखिएको थियो त्यति बेला मुसलमानहरूले यहाँ आक्रमण गरेको थियो। यसका रचयिता झन्डै झन्डै उनी मारिएका थिए। उनले त्यो कुराको वर्णन एक ठाउँमा गरेका छन्, भक्तपुरमा मैले ज्यादै दुःख पाएँ भनेर उनले लेखेका छन्। अब यदि अतिशयोक्ति नगर्ने हो भने यो कसले तयार पारे त भन्दाखेरि अब मलाई लाग्छ भक्तपुरका सांस्कृतिक रूपमा पनि सामाजिक रूपमा पनि एक थरी प्रतिष्ठित वर्ग कायस्थ वर्गहरू हुन्। मलाई लाग्छ यो वंशावली कायस्थ त्यति बेलाका सम्भ्रान्त बौद्धिक व्यक्तित्व उनका नाम अज्ञात छ, उनले सम्पादन गरेको हुनुपर्छ। महत्त्वपूर्ण घटना। त्यसकारण त्यो वंशावलीमा जुन आएको सायात हो, अहिलेसम्मको प्रमाणहरूमा सापारू कति पुरानो छ भनेर फर्केर हेर्दाखेरि ट्याक्कै गोपाल राज वंशावलीको त्यो कुरोमा आएर हामी उल्लेख जानुपर्छ। जस्तो अहिले तपाईँले भन्नुभयो भनेपछि आजभन्दा 600 वर्ष अगाडिको जनजीवनमा यो धुमधामसँग मनाइन्थ्यो। त्योभन्दा कति पुरानो त भन्दाखेरि अघि नै पनि निवेदन गरेँ, जुन बेलादेखि यो संसारमा ढुङ्गे युगबाट मानिसहरूले सभ्यताको युगमा पदार्पण गर्यो। सभ्यताको युग के हो भनेपछि मानिसहरूले खेतीपाती गर्न जान्यो अथवा भनौँ कृषिको सुरुवात गर्यो। कृषिको सुरुवात सँगसँगै स्थायी बसोबास पनि आयो। पशुपालन, उद्योग धन्दा, राजनीति, हरेक कुराहरू आएर मानिसले ढुङ्गे युगबाट सभ्यताको युगमा प्रवेश गर्यो। त्यो सभ्यताको युगमा प्रवेश गर्नलाई सबभन्दा पहिला कसले साथ दियो त भन्दाखेरि गाईले नै साथ दियो, गाई परिवारले नै साथ दियो। भनेपछि गाईको महत्त्व, गाई परिवारको महत्त्व त्यति बेलादेखि नै बढेर आयो र सनै सनै यो गाईको महत्त्वको बारेमा अनेक सांस्कृतिक कुराहरूको विकास भयो। यसै सन्दर्भमा उत्तर प्राचीन कालमा वा भनौँ लिच्छवी कालमा आजभन्दा 1400-1500 वर्ष अगाडिको लिच्छवी कालका अभिलेखहरूको प्रमाणहरूलाई हामीहरूले हेर्ने हो भने जस्तो भक्तपुर गुन्डो अनन्त लिङ्गेश्वरको प्रसिद्ध लिच्छवी राजा नरेन्द्रदेवको अभिलेखमा गोयुद्ध उत्सवको उल्लेख आएको छ। गोयुद्ध उत्सवको उल्लेख आएको छ। गोयुद्धको कुरा अरू लिच्छवी कालका समकालीन शिलाभिलेखहरूमा पनि प्राप्त छ। साँडे जुधाएर गरिने जात्रा गोयुद्ध उत्सव हो भनेपछि त्यहाँ पनि गाई परिवारको महत्त्व छ। प्रकारान्तरमा लिच्छवी कालमा शक्ति देवताहरूको तुलनामा पुरुष देवताहरू बढ्ता प्रख्यात थिए र प्रकारान्तरमा हामी लिच्छवी कालदेखि नै सापारू प्रचलनमा आइसकेको कुरा थाहा पाउन सक्दछौँ। पछिल्लो प्रमाण गोपाल राज वंशावलीमा जुन सायात शब्दको उल्लेख आएको छ त्यसले पनि त्यति बेला होइन त्योभन्दा अगाडिदेखि नै चलेर आएको थियो भन्ने कुरा हामी निश्चित रूपले जब जान्न सक्दछौँ भनेपछि कहिलेदेखि त भने उत्तर प्राचीन कालमा वा भनौँ लिच्छवी कालमा पनि यो जात्रा चलेर आयो र मध्यकालमा आइपुग्दाखेरि अनेक सांस्कृतिक संस्कारहरू सहित यो जात्रा अझ बढी समृद्ध भएर हाम्रो जनजीवनमा विभिन्न जात्रा चाड नाचगानहरू समेत लिएर चाहिँ यो समृद्ध हुन पुग्यो भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। र यो सापारू सांस्कृतिक ढुकढुकी पनि अतिशयोक्ति गरेर भनेको होइन, मैले अतिशयोक्ति शब्द धेरै ठाउँमा ल्याएँ, भक्तपुर नै रहेको देखिन्छ। किनभने त्यति बेला भक्तपुर नेपाल मण्डलको राजधानी नगर थियो। जहाँ राजधानी हुन्छ त्यो राजधानी हरेक दृष्टिकोणले केन्द्रको रूपमा रहेको हुन्छ। राजनैतिक प्रशासनिक दृष्टिकोणले मात्र होइन, बरु शासन प्रशासनको अन्त्य छ, संस्कृतिको अन्त्य हुँदैन। एकपल्ट जुन संस्कृति सुरुवात भयो त्यो पछिसम्म पनि परम्पराको रूपमा चलेर आएको हुन्छ। प्रमाण हाम्रो सापारूलाई लिउँ, प्रमाण हाम्रो गुनिपुनीलाई लिउँ। हामीले यो सापारू कति पहिलेदेखि चलिआएको भन्ने कुराहरू त प्रष्ट भइसकेकै छ। जुन हामीसँग अभिलेखहरू छन् त्योबाट पनि हामी बुझ्न सक्छौँ। यो सापारू विशेष गरी कसरी मनाउने गरिन्छ त सर? अब अलिकति हाम्रो संस्कृति जात्रा चाड पर्वहरू भावनात्मक पनि छन्। त्यहाँ मन भिज्छ अनि 32 दाँत देखिने गरिकन मन हाँसेर ती दाँतहरू पनि खुल्छन्, हाँस्छ।
अब धेरै कुरा नलुकाइकन यसरी भनौँ, नेवार संस्कृति यस्तो अतुल्य संस्कृति हो, आँसु झर्दा पनि साथ दिने संस्कृति नेवार संस्कृति हो। हाँसो उठ्दाको अवस्थामा मात्र होइन, आँसु झर्दाको अवस्थामा पनि साथ दिने संस्कृति नेवार संस्कृति हो। त्यसको ज्वलन्त उदाहरण, अनुपम उदाहरण सापारो हो। लौकिक जीवनमा मानिसहरू, आफन्तहरू बिछोड हुन्छन्। जीवनको के भर छ र? मृत्यु त एक दिन आइहाल्छ, त्यो शाश्वत सत्य हो। त्यसलाई सबैले स्वीकार गर्नुपर्छ। अनि त्यही कुरालाई पनि भिजेको मन सँगसँगै, झरेको आँसु सँगसँगै, बत्तीसै दाँत देखाएर हाँसिकन विदा गर्नु पनि चान्चुने कुरा त होइन। त्यसको एउटा उदाहरण सापारो। यो लोकमा रहउन्जेलसम्म सबैको भलो होस्, सबैको कल्याण होस्, मेरो मात्र होइन भनेर मनाइने जात्रा सापारो हो। अनि विशेष गरिकन वर्षभरि मरेका आफन्तहरू, आफ्ना आफन्तहरू नै भनौँ, मृतात्माहरू, वर्षभरि मरेका ती मृतात्माहरू पनि, उनीहरूको पनि मोक्ष प्राप्ति होस्, जन्म, जीवन र मृत्युको बन्धनबाट मुक्त होस्, कहिले पनि जन्म लिनु नपरोस्, फेरि कहिले पनि मर्न नपरोस्, फेरि पनि मोक्ष प्राप्ति होस्, वा भनौँ शिवत्व, ब्रह्मत्व र रुद्रत्व प्राप्ति होस् भनेर मृतकहरूको मोक्षको कामनाको निमित्त मनाइने जात्रा हो सापारो। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ, भक्तपुर आवाज। श्रोता, आजको कार्यक्रममा हामीले नेवार समुदायको महत्त्व बोकेको सापारो पर्वबारे आधा आधी कार्यक्रम प्रस्तुत गर्यौं। हामी कार्यक्रमको अन्ततिर आइसक्यौं। कार्यक्रम खोपस तपाईले हप्तामा 3 दिन सुन्न सक्नुहुनेछ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपस मार्फत भक्तपुर नगरपालिकासँग सम्बन्धित विविध गतिविधि सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। आज चाहिँ हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर FM 105.4 मेगाहर्जमा। कार्यक्रमबारे केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रेडियो कार्यक्रम खोपस, भक्तपुर नगरपालिका 82। हाम्रो सम्पर्क ठेगाना 01 66 13 043 01 66 13 043।
कार्यक्रमको लागि आफ्नो अमूल्य समय दिनुहुने डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठप्रति हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रम अवधिभर साथ दिनुहुने राजेश हादालाई धेरै धेरै धन्यवाद। तबसम्मको लागि सहकर्मी मित्र रामेश्वर मचामसी र सुरेश कवाङको साथमा म प्रस्तुता निर्जला प्रजापति लगायत खोपस परिवार बिदा चाहन्छु। नमस्कार। भक्तपुर एफएम सुन्दै गर्नुहोला।